नेपालको सपना परिवर्तनकारी पूर्वाधार योजना। गुणस्तरीय पूर्वाधार विकास गरी आर्थिक विकासको आधार तयार गर्न राष्ट्रिय र अन्तर प्रदेश लोकमार्ग लगायत रणनीतिक प्रकृतिका ठूला आयोजनाहरूमा लगानी वृद्धि गरेको छु। काठमाडौँदेखि चितवनको यात्रा 1 घण्टामा गर्ने गरी चन्द्रागिरी, चितलाङ, पालुङ, चितवन द्रुत मार्ग पहिलो चरणमा निर्माण गर्ने र चितवन रामपुर बुटोल, चितवन रामपुर पोखरा द्रुत मार्ग निजी क्षेत्रको लगानीमा निर्माण गर्न लगानी बोर्ड नेपाल मार्फत प्रक्रिया अगाडि बढाइनेछ। यसबाट काठमाडौँदेखि बुटोल र काठमाडौँदेखि पोखरासम्मको यात्रा अवधि उल्लेख्य मात्रामा छोटिनेछ। मिर्चैया, लुक्ला, सगरमाथा द्रुत मार्ग समेत निजी क्षेत्रको लगानीमा निर्माण गर्ने प्रबन्ध मिलाइनेछ। मध्यपहाडी राजमार्गबाट जुम्ला, रारा, छायानाथ, लिम्बीसम्म नयाँ प्रविधिमा आधारित पर्यटकीय मार्ग निर्माणको लागि निजी क्षेत्रलाई आह्वान गरिनेछ। उक्त आयोजनाहरूको सम्भाव्यताको विश्लेषण गरी आवश्यक भएमा पूर्वाधार निर्माणको लागि सरकारले सम्भाव्यता न्यून परिपूर्ति रकम उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। सरकारले निर्माण गर्ने ठूला र रूपान्तरणकारी पूर्वाधार आयोजनामा लगानी गर्ने गरी हरित ऋणपत्र निष्कासन गरी पूर्वाधार विकासका लागि आवश्यक वित्तीय स्रोत जुटाइनेछ। सडक सञ्जालको माध्यमबाट अन्तर आबद्धता विस्तार गरी आवागमनमा सहजता, यातायात लगायत न्यूनता, भौगोलिक तथा जनसाङ्ख्यिक सन्निकटता र प्रादेशिक सन्तुलन कायम गर्ने गरी सडक पूर्वाधारको निर्माण तथा विस्तार गरिनेछ। सडक पूर्वाधारलाई आर्थिक सामाजिक रूपान्तरणको प्रमुख माध्यमको रूपमा विकास गर्न लगानी वृद्धि गरेको छु। सडक पूर्वाधारको नक्साङ्कन गरी उपयोगिता, भौगोलिक विकटता, प्रादेशिक सन्तुलन समेतको आधारमा सङ्घ, प्रदेश र स्थानीय तहको सडक निर्माणको कार्यक्षेत्र स्पष्ट गरिनेछ। आगामी आर्थिक वर्षभित्र थप 800 किलोमिटर सडक सञ्जाल विस्तार हुनका साथै 257 किलोमिटर सडक स्तरोन्नति हुनेछ। पूर्व पश्चिम राजमार्गलाई 4 लेनमा विस्तार गर्ने कार्यलाई तीव्रता दिइनेछ। आगामी वर्ष नारायणघाट बुटोल खण्ड विस्तार कार्य सम्पन्न गरिनेछ। कमला कञ्चनपुर सडक खण्डको विस्तार कार्यलाई तीव्रता दिनुका साथै कमला ढल्केबर पथलैया हेटौडा नारायणघाट बुटोल गुरुसिंहे र काँकरभिट्टा लौकही सडक खण्डको विस्तार कार्य सुरु गर्नेछ। बाँकी खण्डको स्तरोन्नतिका लागि विस्तृत सम्भाव्यता अध्ययन सम्पन्न गर्नेछ। पूर्व पश्चिम राजमार्गको विस्तारको लागि रु 30 अर्ब 50 करोड विनियोजन गरेको छु। काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माण कार्य 3 वर्षभित्र सम्पन्न गरिनेछ। यसका लागि रु 30 अर्ब 7 करोड विनियोजन गरेको छु। मध्य पहाडका 26 जिल्लालाई सडक सञ्जालमा आबद्ध गर्न निर्माणाधीन पुष्पलाल मध्य पहाडी राजमार्गको 235 किलोमिटर कालोपत्रे र 16वटा पुल निर्माण गर्न रु 9 अर्ब 33 करोड विनियोजन गरेको छु। निर्माणाधीन हुलाकी राजमार्गको 300 किलोमिटर कालोपत्रे र 24वटा पुलको निर्माण कार्य सम्पन्न गर्नुका साथै थप 67वटा पुलको निर्माण कार्य सुरु गरिनेछ। हुलाकी राजमार्गको लागि रु 6 अर्ब 7 करोड विनियोजन गरेको छु। झापाको बाहुन डाँगीदेखि डडेलधुराको रूपालसम्म भित्री मधेस क्षेत्रमा अवस्थित ठुला उपत्यका जोड्न निर्माणाधीन मदन भण्डारी राजमार्गको गुल्मी, अर्घाखाँची, प्युठान, रोल्पा, सल्यान, सुर्खेत खण्ड स्तरोन्नति गर्नेछ। मदन भण्डारी राजमार्गको लागि रु 2 अर्ब 91 करोड विनियोजन गरेको छु। रणनीतिक सडकका रूपमा रहेका नागढुङ्गा, नौबिसे, मुगलिन खण्ड र मुगलिन पोखरा सडकको स्तरोन्नति र विस्तारको लागि रु 10 अर्ब 74 करोड विनियोजन गरेको छु। उत्तर दक्षिण राजमार्ग अन्तर्गत निर्माणाधीन कालीगण्डकी कोरिडोर, कर्णाली कोरिडोर र कोशी कोरिडोरको लागि जम्मा रु 4 अर्ब 69 करोड विनियोजन गरेको छु। हुम्ला जिल्लाको सदरमुकामलाई राष्ट्रिय सडक सञ्जालमा जोड्ने आवश्यक बजेट विनियोजन गरेको छु। प्रमुख व्यापारिक नाकाहरूलाई पूर्व पश्चिम राजमार्गसँग जोड्ने रानी, विराटनगर, धरान, वीरगञ्ज, पथलैया, बेलिया, बुटोल, मोहनापुल, अत्तरिया सडकको विस्तार तथा स्तरोन्नति गर्ने कार्य आगामी आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। क्षेत्रीय व्यापारिक मार्ग विस्तार आयोजनाको लागि रु 6 अर्ब 84 करोड विनियोजन गरेको छु। पूर्व पश्चिम राजमार्गबाट झापा, सप्तरी, महोत्तरी, सर्लाही, रौतहट, बारा, पश्चिम नवलपरासी, कपिलवस्तु, बर्दियाका जिल्ला सदरमुकाम जोड्ने सडकहरूलाई स्तरोन्नति गर्न विस्तृत परियोजना प्रतिवेदन तयार गरी निर्माण कार्य प्रारम्भ गरिनेछ। कालोपत्रे हुन बाँकी जिल्ला सदरमुकाम पुग्ने सडकहरूमा कालोपत्रे गर्नका लागि आवश्यक रकम विनियोजन गरेको छु। भेरी कोरिडोरको जाजरकोट, दुनै, मरिम,
तिन्जे धो खण्ड सेती राजमार्गको टिकापुर लोडे चैनपुर ताक्लाकोट नागमा गमगढी खण्डको स्तरोन्नति राप्ती लोकमार्ग अन्तर्गत अमेलिया तुलसीपुर सल्यान मुसिकोट छरेबगर खण्ड र शहीद मार्ग अन्तर्गत घोराई थबाङ मैकोट खण्डको लागि रु 3 अर्ब 12 करोड विनियोजन गरेको छु। तमोर कोरिडोरको चतरा मूलघाट माझीटार दोभान ओलाङचुङ गोला तिप्ता र मेची कोरिडोरको केचना कञ्चनजङ्घा सडक स्तरोन्नतिका लागि रकम विनियोजन गरेको छु। दोधारा चाँदनी जोड्ने महाकाली नदीमा 4 लेनको मोटरेबल पुलको निर्माण कार्य सम्पन्न गर्न रु 41 करोड विनियोजन गरेको छु। गल्छी त्रिशुली बेत्रावती मैलुङ स्याप्रुबेसी रसुवागढी सडकको गल्छीदेखि स्याप्रुबेसी खण्डको 65 किलोमिटर 2 लेन कालोपत्रे गर्न स्याप्रुबेसी रसुवागढी 17 किलोमिटर स्तरोन्नति गर्न रु 1 अर्ब 85 करोड विनियोजन गरेको छु। निर्वाचन क्षेत्र रणनीतिक सडक कार्यक्रमलाई निरन्तरता दिएको छु। यसका लागि रु 7 अर्ब विनियोजन गरेको छु। काठमाडौँ उपत्यकाको सवारी चापलाई व्यवस्थापन गर्न चक्रपथ विस्तार आयोजना अन्तर्गत कलङ्की नारायण गोपाल चोक सडक खण्डको विस्तारको लागि रु 1 अर्ब विनियोजन गरेको छु। अर्नीको राजमार्गको सूर्य विनायक धुलीखेल सडकको 4 लेनमा विस्तार तथा स्तरोन्नति गर्ने कार्य सुरु गर्नेछ। उपत्यकामा हाल सञ्चालनमा रहेका सडक विस्तार योजनाहरूलाई सम्पन्न गरिनेछ। काठमाडौँ उपत्यकाको ग्वारको 7 दोपट्टा र एकान्त कुनामा फ्लाइओभर र कोटेश्वर तथा नयाँ बानेश्वरमा अन्डरपास निर्माणको कार्य सुरु गरिनेछ। सिस्ने खोला नागढुङ्गाको सुरुङमार्ग आगामी आर्थिक वर्षभित्र खोलिनेछ। नागढुङ्गा सुरुङमार्ग निर्माण आयोजनाको लागि रु 5 अर्ब 20 करोड विनियोजन गरेको छु। सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडकमा पर्ने सिद्धबाबा खण्डमा सुरुङ मार्ग निर्माणको कार्य सुरु गर्नेछ। दुम्कीबास बर्दघाट कुलेखानी भीमफेदी खुरकोट चियाबारी मजिमटार शक्तिखोर ब्याउलीढुङ्गा इमिल्चा खोला सुर्खेत रानीघाट भुरीगाउँ सुरुङमार्गको अध्ययन कार्य सम्पन्न गरिनेछ। 4 भन्ज्याङ 4 सुरुङमार्गको अवधारणा अन्तर्गत काठमाडौँ उपत्यकाका बाँकी 3 भन्ज्याङतर्फ टोखा छरे गोदावरी पनौती सागा बनेपा खण्डको सुरुङमार्ग निर्माणका लागि सम्भाव्यता अध्ययन गरिनेछ। सुरुङमार्ग विकास कार्यक्रमको लागि रु 1 अर्ब 19 करोड विनियोजन गरेको छु। पृथ्वी राजमार्गको दमौली महादी नदीमा सिग्नेचर पुल निर्माण कार्य सुरु गर्नेछ। पूर्व पश्चिम राजमार्गको नारायणी र बुटोलको तिनाउ नदीमा बहुउद्देश्यीय सिग्नेचर पुल निर्माण गर्न सम्भाव्यता अध्ययन गरिनेछ। रणनीतिक तथा स्थानीय सडक पुलहरू निर्माणको लागि रु 10 अर्ब 63 करोड र पुलको विस्तृत सम्भाव्यता अध्ययन गर्न रु 60 करोड विनियोजन गरेको छु। सडकको नियमित मर्मत सम्मार संरक्षण तथा सम्वर्धनका कार्यहरू सञ्चालन गर्न सडक बोर्ड मार्फत रु 7 अर्ब 94 करोड विनियोजन गरेको छु। रेल जल यातायात र रोपवे सेवा पूर्व पश्चिम रेलमार्गको बर्दिवास निजगढ खण्डको निर्माण कार्यलाई तीव्रता दिइनेछ। वीरगञ्ज काठमाडौँ रेलमार्ग र काठमाडौँ मेट्रो रेलको विस्तृत अध्ययन प्रतिवेदन तयार गरिनेछ। विराटनगर धरान पथलैया वीरगञ्ज भैरुवा बुटोल र पोखरा उपत्यकामा ट्राम यातायातको सम्भाव्यता अध्ययन गरिनेछ। जयनगर जनकपुर कुर्था रेल यातायात सेवा विस्तार गरी विजयपुरासम्म यातायात सञ्चालन गरिनेछ। विजयपुरा बर्दिवास र विराटनगर खण्डमा जग्गा प्रक्रियाका लागि स्रोतको प्रबन्ध गरेको छु। भिट्टामोड जलेश्वर जनकपुर रेल यातायात सेवा विस्तारको सम्भाव्यता अध्ययन गर्नेछ। रेल र मेट्रो रेल आयोजनाका लागि रु 6 अर्ब 53 करोड विनियोजन गरेको छु। जल यातायात सेवालाई प्रवर्धन गर्न कोशीको चतरा नारायणीको नानघाट र कर्णालीको चिसापानीमा फेरी टर्मिनल निर्माण कार्य प्रारम्भ गरिनेछ। यी लगायत सम्भाव्य स्थानहरूमा सार्वजनिक निजी साझेदारीमा टर्मिनल निर्माण गरिनेछ। पहाडी र हिमाली क्षेत्रमा ढुवानी सुविधा उपलब्ध गराउन रोपवे सेवा विकासको सम्भाव्यता अध्ययन गरिनेछ। यातायात व्यवस्थापन सार्वजनिक यातायातलाई प्रतिस्पर्धी सुरक्षित भरपर्दो र पहुँचयोग्य बनाइनेछ। प्रमुख सहरहरूमा सार्वजनिक यातायातमा विद्युतीय माध्यमबाट भुक्तानी गर्ने प्रणाली लागू गरिनेछ। काठमाडौँ उपत्यकामा पेट्रोलियम प्रयोग गर्ने निजी तथा सार्वजनिक सवारी साधनलाई क्रमशः विद्युतीय सवारी साधनमा परिणत गर्ने व्यवस्था मिलाइनेछ। सवारी प्रदूषण मापनका लागि स्वचालित प्रविधि स्थापना गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। सवारी चालक अनुमति पत्र परीक्षण प्रणालीमा सुधार गरी आवेदन दिएको 1 महिनाभित्र परीक्षा सञ्चालन गरी सेवाग्राहीलाई सवारी चालक अनुमति पत्र प्रदेश यातायात कार्यालय मार्फत उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको लागि रु 1 खर्ब 61 अर्ब 56 करोड विनियोजन गरेको छु।